नेपाल र भारत बीच तनाव भइरहेको लिपुलेख पासमा चीनले जनमुक्ति सेनाको ब्रिगेड नै तैनात गरेको छ। यसअघि लिपुलेख पास नजिकै केही सैनिक तैनात गरेको चीनले अचानक सैनिकको तैनाथी बढाएर 150 लाइट कम्बाइन्ड आर्मी ब्रिगेडको तैनात गरेको छ। रिपोर्टका अनुसार यो ब्रिगेडलाई 2 हप्ता पहिले तिब्बतबाट चीनको लिपुलेख ट्राइजक्सनतर्फ तैनात गरिएको छ। ब्रिगेड त्रिदेशीय सीमाको केवल 10 किलोमिटरको दूरीमा तैनात गरिएको छ। चीनले जुलाईमै पाला नजिक करिब 1000 सैनिक तैनात गरेको थियो। चीनको जनमुक्ति सेनाले त्यहाँ स्थायी चौकी पनि बनाएको थियो। स्रोतका अनुसार 2 हप्ता पहिले त्यो क्षेत्रमा 2000 सैनिक तैनात गरेका थिए। लिपुलेख ताल नजिकै 17000 फिटको उचाइमा भारतले सडक निर्माण गरेपछि नयाँ दिल्ली र काठमाडौँ बीचको तनाव पैदा भएको थियो। यो क्षेत्र नेपालको सीमा क्षेत्र पर्ने र भारतले अतिक्रमण गरेको भन्दै नेपालले यस क्षेत्रमा आफ्नो दाबी गर्दै आएको छ। नेपालले यी क्षेत्र आफ्नो नक्सामा समेटेर परिमार्जित नक्सा समेत जारी गरिसकेको छ। यो सडक मुख्य गरी कैलाश मानसरोवर जाने तीर्थयात्रीहरूले प्रयोग गर्ने गर्दछन्। पछिल्लो समय नेपाल र भारत बीच सीमाको विषयमा विवाद हुँदै आएको छ। नेपाल र भारत बीच सीमा विवादकै बीचमा लिपुलेख पासमा समेत चीनले ब्रिगेड नै तैनात गरेपछि भारतमा तरङ्ग पैदा भएको छ। लिपुलेख नजिकैको क्षेत्रमा यति ठूलो संख्यामा चीनिया सैनिक तैनात गरेपछि भारत सशंकित बनेको छ। विशेष गरी चीनको जनमुक्ति सेनाले त्यहाँ स्थायी रूपमा नै चौकी बनाएको बताइएको छ। 2 हप्ता पहिले नै त्यो क्षेत्रमा सैनिक तैनात गरिएको थियो। त्यहाँ 2000 भन्दा बढी सैनिक तैनात गरिएको छ। भारतबाट कैलाश मानसरोवर जाने सबैभन्दा छोटो र सजिलो नाका हो लिपुलेख। चीनको सुशासित क्षेत्र तिब्बतबाट नयाँ दिल्ली, कानपुर, बरेली नजिक छ। लिपु भएर कैलाश मानसरोवर जान भारतको राजधानी नयाँ दिल्लीबाट सबैभन्दा छोटो अर्थात् करिब 800 किलोमिटर दूरी पर्छ। नयाँ दिल्लीबाट चीन पुग्ने सबैभन्दा छोटो दूरीको नाका भएकाले पनि यति बेला त्यहाँ निकै महत्त्वको विषय बनेको हो। अन्तर्राष्ट्रिय कानुनका जानकार अधिवक्ता डाक्टर युवराज संग्रौला लिपुलेखमा चीनको भन्दा बढी भारतको स्वार्थ रहेको बताउँछन्। भारत र चीन तिब्बतबाट हुन सक्ने सुरक्षा खतराका लागि त्यो ठाउँमा उपस्थित बनाउन चाहन्छ। अन्य क्षेत्रमा भारतका लागि यति सजिलो छैन। चीनिया गतिविधि नियन्त्रण र निगरानी गर्नलाई उक्त ठाउँ सबैभन्दा उपयुक्त छ, डाक्टर संग्रौला भन्छन्। भारत चीनका बीचमा उत्तरी सीमामा रहेका 3वटा मात्र खुल्ला व्यापार नाका मध्ये पश्चिम क्षेत्रमा यही सबभन्दा बढी कम उचाइको नाका हो, जुन आवजावतको लागि तुलनात्मक रूपमा सहज समेत छ। चीनको पुराङ काउन्टी अन्तर्गत प्रसिद्ध प्राचीन ताक्लाकोट बजार यहीबाट पुगिन्छ। हिन्दू धर्ममा विश्वास राख्ने धेरै जसो भारतीय नागरिक एकपटक कैलाश मानसरोवर पुग्न चाहन्छन्। यही बाटोबाट आवागमन केन्द्रित गर्न सके व्यवस्थापन पनि सहज हुने भारतीय पक्षको बुझाइ छ। उत्तरतिर चीनले ताक्लाकोटलाई अत्याधुनिक सहरका रूपमा विकसित गर्दै सैन्य तैनाती समेत बलियो बनाएको छ। लद्दाख, काश्मीर लगायतका क्षेत्रका सीमामा बेला बेलामा तनाव भइरहने भएकाले भारत र चीन बीच पश्चिम उत्तर सीमामा सैन्य उपस्थिति बढाउन चाहन्छन्। त्यसैले सामरिक स्वार्थकै कारण दुवै छिमेकीको आँखा लिपुलेख भन्ज्याङमा परेको वैज्ञानिकको भनाइ छ। कतिपय विश्लेषकले भने चीनले यो मार्गलाई दक्षिण एसिया प्रवेश मार्गका रूपमा हेरेको हुन सक्ने अनुमान गर्छन्। त्यसबाहेक तिब्बतीयनहरूले तिनीहरूको विश्वास जित्न पनि चीनले लिपुलेखको उपयोग गर्न चाहेको बताइन्छ। लिपुलेखमा चीनको व्यापारिक वा आन्तरिक स्वार्थ हुन सक्छ, तर भारतको व्यापारिकसँगै सामरिक स्वार्थ पनि जोडिएको छ। उनले भने मानसरोवरलाई धार्मिक स्थलका रूपमा विस्तार गरी चीन तिब्बतीयनहरूको विश्वास जित्न चाहन्छ, तर भारतलाई चीनले आक्रमण गर्छ भन्ने डर छ। त्यसैले भइपरि आउने चुनौतीको सामना गर्न भारतको सामरिक स्वार्थ लिपुलेखमा छ। डाक्टर संग्रौला नेपाली भूमिमा सडक निर्माण गर्ने भारतीय योजनाबारे चीन अनभिज्ञ रहेको हुन सक्ने बताउँछन्। चीन झुक्किएको हुन सक्छ। त्यसैले मैले बुझेसम्म अहिले चीनियाहरू भारतसँग सम्झौतालाई लिएर अलि असहज महसुस गरिरहेका छन्। भारत सरकार आप लोग नेपाली को क्या समझ रखा है? आपके मूवी के डायलॉग के जैसे बराती का ढोल क्या आप डंपू बजाते रहेंगे और नेपाली नाचते रहेंगे? ये कभी नहीं होगा और होने भी नहीं देंगे हम। नेपाल सार्वभौम रहा है और सार्वभौम रहेगा। आप लोग को पता होना चाहिए सन 1858 से 1947 का समय भारत को बेलायत एम्पायर
क्राउन रूल ने कब्जा किया था। हम वो नेपाली में से हैं जिसने वो अंपायर को नंगा करके भेजा था। इसीलिए हम भारत सरकार को अविलंब नेपाली जनता के आगे माफी मांगकर अपने देश के नक्शा को पुराने तरफ लाने का अनुरोध करता हूं। और भारत सरकार, सम्माननीय प्रधानमंत्री नरेंद्र दामोदर दास मोदी जी, आप तो एक विश्व के शक्तिशाली नेता में से पहले नंबर में। आपके कंट्री से आने वाले इस तरह का गैर जिम्मेवार सूचना से आपका इज्जत और प्रतिष्ठा में चोट पहुंचेगा। इसीलिए हम इस पत्रकार सम्मेलन के मार्फत संपूर्ण भारत सरकार, भारतीय नागरिक और एम्बेसी सबको बताना चाहते हैं कि हम नेपाली रोटी बेटी के संबंध के साथ आगे बढ़ना चाहते हैं। इसके लिए आप यानी कि प्रधानमंत्री मोदी जी सर्वोत्कृष्ट और सम्माननीय, सबसे पावरफुल, द वर्ल्ड्स पावरफुल लीडर के नाते आपको एक काम करना पड़ेगा। हमने तो बात उठाई थी मोदी जी, पहले आपको लेटर भी भेजा था हमने कि आप लोग ने ये तरकारी में विषादी के लिए काम क्यों नहीं किया। तरकारी में विषादी तो डाल दिया था, अब सीमा में भी विषादी डाल दी। ये नेपाली जनता मर जाएंगे, लेकिन ना हम सरकार गिराने देंगे, ना लिपू लेक, काला पानी और नेपाल के विवाद आपको होने देंगे। हमने निकाला है एक विज्ञप्ति अंग्रेजी में, हम बांटना चाहते हैं आप लोगों को। आइए हजुर, विज्ञप्ति र म पढेर पनि सुनाउँछु। थ्याङ्क यू। Title of my press statement: Government of India should start impairing on the sovereignty of my country, Nepal. It has been widely covered that India has released a new map which denotes the territories of Lipu Lake and Kalapani as part of India. The new map was released on Sunday by the Indian Home Ministry, 4 days after they denoted Kashmir as part of India. This has caused much controversy in Nepal, with all political parties and citizens in Nepal, like me, stating these actions were objectionable and also disappointed by India's action. The move by the state impinges on the sovereignty of my country, the Federal Democratic Republic of Nepal. Moreover, I believe that dealing with the contested land, which is believed to be Nepal's, should be done in a diplomatic way and through bilateral diplomacy. Such unilateral actions are unacceptable and are not befitting of a state like India. Furthermore, the move is only a way for India to extend its growing influence in the region and is using Nepal as a political pawn to further its agenda. To use cartography as a form of geopolitics in such an obvious way is
disheartening as Nepal looks to India as a partner and ally. As such, I call for India, Government of India, Embassy of India to apologize for the unacceptable actions to the people of Nepal and to revert the world map back to its right and original state. Moreover, in order to deter future conflict, I ask for both states, Nepal and India, to solve their dispute through the United Nations, whose primary task is to maintain peace and security in the world and resolve such conflicts. Now, I ask for swift action from the United Nations to act as a mediator and solve this dispute, as the people of Nepal would like to see peace restored between the two countries, Nepal and India.